कुरा यहाँहरूलाई मैले जानकारी गराएँ र अरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई थाहा छँदैछ मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका साझा उम्मेदवारहरूलाई देशव्यापी रूपमा नेपाली जनता र मतदाताहरूले अत्यधिक मतबाट बहुसङ्ख्यामा विजयी गराउनु भएको छ। यस सन्दर्भमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो झापाबाट निर्वाचित हुनुभएको कुरा यहाँहरूलाई थाहा छँदैछ, सर्वाधिक मत ल्याएर उहाँ निर्वाचित हुनुभएको छ। त्यस्तै गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष हाम्रो केन्द्रीय सबैजना उहाँहरू दुवैजना प्रमुख नेताको रूपमा रहनुभएको यहाँहरूलाई जानकारी छँदै नै छ। पुष्पकमल दाहाल प्रचण्ड कमरेड उहाँ चितवनबाट अत्यधिक मतबाट निर्वाचित हुनुभएको यहाँहरूलाई जानकारी छँदैछ। यो निर्वाचनको सन्दर्भमा आयोजित यस पत्रकार सम्मेलनमा उहाँहरू दुवै नेताहरूको तर्फबाट संयुक्त रूपमा जारी प्रेस वक्तव्य म यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। प्रेस वक्तव्य 2074 मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनमा नेकपा एमाले नेकपा माओवादी केन्द्र समेतका साझा वामपन्थी उम्मेदवारहरूको पक्षमा मतदान गर्नुहुने र हामीलाई अत्यधिक बहुमतका साथ निर्वाचित गर्नुहुने दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। निर्वाचन परिचालन एवं प्रचार प्रसारमा सक्रियतापूर्वक लाग्नुहुने वामपन्थी दलहरूका सम्पूर्ण नेता कार्यकर्ता तथा सदस्यहरू र हाम्रो निर्वाचन अभियानको पक्षमा विभिन्न ढङ्गले सरिक राजनीतिक दलहरू उम्मेदवारहरू र प्रचारकहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। जनताबाट निर्वाचित हुनुभएका प्रतिनिधि सभा तथा प्रदेश सभाका सदस्यहरूलाई हार्दिक बधाई दिँदै उहाँहरूको सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी आफ्नो आस्था एवं विश्वासको आधारमा विभिन्न पार्टी एवं उम्मेदवारहरूको पक्षमा मतदान गरेर संविधानको कार्यान्वयन र लोकतन्त्रको सबलीकरणमा योगदान गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। निर्वाचनको प्रभावकारिता अभिवृद्धि गर्न योगदान गर्नुहुने सञ्चारकर्मी एवं सञ्चार माध्यमहरूप्रति धन्यवाद व्यक्त गर्दछौँ। स्वतन्त्र एवं निष्पक्ष निर्वाचनका लागि भूमिका निर्वाह गर्नुहुने निर्वाचन आयोग, राष्ट्र सेवा कर्मचारी एवं सुरक्षाकर्मीहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। हामीले राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नमा नेतृत्वदायी भूमिका निर्वाह गरेका छौँ। अनेक प्रकारका अवरोधहरूलाई पन्छाउँदै संविधान सभाबाट संविधान जारी गर्नमा निर्णायक भूमिका निर्वाह गरेका छौँ। नेपाली समाजमा विद्यमान सबै प्रकारका विभेद, असमानता र शोषण उत्पीडन विरुद्धको सङ्घर्षमा नेतृत्वदायी भूमिका निर्वाह गरेका छौँ। राष्ट्रिय स्वाधीनता, समृद्धि, समानता र सामाजिक न्यायको पक्षमा निर्णायक भूमिका निर्वाह गरेका छौँ। सरकारको नेतृत्वमा रहँदा जनता र राष्ट्रको पक्षमा रचनात्मक र सकारात्मक भूमिका निर्वाह गरेका छौँ। अब हामी संक्रमणकाललाई समाप्त गर्न, राजनीतिक स्थायित्व कायम गर्न, संविधानको रक्षा र कार्यान्वयन गर्दै समृद्धि हासिल गर्न, लोकतन्त्रलाई सबल र सुदृढ तुल्याउँदै लोकतन्त्रलाई जीवन पद्धतिको रूपमा स्थापित गर्न राष्ट्रिय स्वाधीनता, एकता र सामाजिक सद्भाव, सार्वभौम सत्तालाई सुदृढ तुल्याउन र सुखी जीवनको नेपाली चाहनालाई व्यवहारिक रूपमा सार्थक तुल्याउन प्रतिबद्ध छ। नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्दै हामी सबै मित्र राष्ट्र, विशेष त छिमेकी देशहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सुमधुर सम्बन्ध कायम गर्न कटिबद्ध छौँ। यही उद्देश्यका साथ हामीले पार्टी एकता गर्ने घोषणा गरेका हौँ र यस निर्वाचनमा आपसी तालमेल गरेका हौँ। हामी नेकपा एमाले, नेकपा माओवादी केन्द्र समेत वामपन्थी शक्तिको नेतृत्वमा स्थिर सरकार निर्माण गर्न र उपयुक्त बमोजिमका उद्देश्य हासिल गर्न प्रतिबद्ध छौँ। निर्वाचनका क्रममा प्रस्तुत गरिएको केन्द्रीय घोषणा पत्र तथा स्थानीय प्रतिबद्धताको कार्यान्वयन गर्दै जनता र राष्ट्रको सेवामा समर्पित हुन संकल्पबद्ध छौँ। हामीले प्रतिपक्षको संवैधानिक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछौँ र प्रतिपक्षबाट पनि रचनात्मक भूमिकाको अपेक्षा गर्दछौँ। त्यसै गरी
सबै मतदाता, राष्ट्र सेवा कर्मचारी, सुरक्षा कर्मी र सञ्चार कर्मीबाट पनि साथ, समर्थन र सहयोगको अपेक्षा गर्दछौँ। निर्वाचन परिणाम प्रकाशित भए पश्चात सार्वजनिक भएका वर्तमान कामचलाउ सरकारका अभिव्यक्ति र क्रियाकलापहरू नेपालको संविधान, अन्तर्राष्ट्रिय प्रचलन र हाम्रै विगतका अभ्यास विपरीत छन्। सरकारको यस किसिमको व्यवहारबाट सरकार गठन, संविधान कार्यान्वयन र लोकतन्त्रको सहज अभ्यासमा अवरोध सिर्जना हुनका साथै जनमतको अवमूल्यन तथा अनादर समेत भएको छ। हामी सरकार संविधानको गलत व्याख्या सरकारलाई संविधानको गलत व्याख्या नगर्न, संविधानको सहज कार्यान्वयनमा अवरोध सिर्जना नगर्न र संविधान सम्मत एवं लोकतान्त्रिक विधिका साथ प्रकट भएको जनमतलाई अवमूल्यन तथा अनादर नगर्न र ताजा जनादेश अनुरूप नयाँ सरकार गठन गर्नका लागि मार्ग प्रशस्त गर्न आह्वान गर्दछौँ। केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र। म अब यसपछि पत्रकार मित्रहरूलाई यहाँका कुनै जिज्ञासा छन् भने संक्षिप्त रूपमा हाम्रा प्रमुख नेताहरूलाई यहाँहरूले सोध्न सक्नुहुनेछ र उहाँहरूबाट त्यसको सम्बोधन हुनेछ। धन्यवाद। सबैको ध्यान केपी ओली र प्रचण्डतिर छ, विश्वको ध्यान छ। नेपालमा उहाँले करिब करिब दुई तिहाई ल्याएर अहिले सरकार बनाउँदै हुनुहुन्छ। अब पार्टी अध्यक्षको भन्ने प्रधानमन्त्रीको भन्ने आलो पालो सिस्टममा जाने कि अब पार्टी एकताको घोषणा कहिले गर्ने? पहिला पार्टी एकताको घोषणा गर्ने कि सरकार निर्माण गर्ने? केपी शर्मा ओली र प्रचण्डतिर तपाईँहरू दुवैजनालाई त्यो प्रश्न गरी हामीले आज बोलाएको यो एउटा प्रेस यसमा सहभागी सञ्चारकर्मी साथीहरू, अहिले रिपोर्टर्स क्लबका अध्यक्षले एउटा प्रश्न गर्नुभयो। यो प्रश्न अलिअलि सामयिक, अलिअलि सान्दर्भिक, तर धेरै चाहिँ होइन। किनभने अहिले हामी निर्वाचनको सन्दर्भमा छौँ, हामीले पार्टी एक बनाएर लाने भनेका छौँ। त्यो भनेको मात्रै होइन, त्यो निकट भविष्यमा हामी पार्टी एकता गर्दैछौँ। यसभित्र मैले अलिक अगाडिदेखि पनि भन्ने गरेको छु, मलाई अध्यक्ष नै चाहिने भए म अध्यक्षै छँदैछु, प्रचण्डजीलाई अध्यक्ष नै चाहिने भए उहाँ पनि अध्यक्ष हुँदै हुनुहुन्छ। पार्टी एकता नगरे हामी दुइटैको अध्यक्षता सगला सगलै छँदैछ। तर हामीले एकता गर्ने भनेका छौँ, अथवा हाम्रो ध्यान अध्यक्षको पद के कुरातिर भन्दा देशले भोगिरहेका समस्या, ती समस्याको समाधानमा छ। देशका आकाङ्क्षा र जनताका चाहनाहरू, इच्छाहरू, आवश्यकताहरू पुरा गर्ने कुरामा छ। त्यसर्थ यी ठुला कुरै होइनन्, हामीले छलफल गरेर निर्णय गरेका बखत यहाँहरूले प्रत्यक्ष लिखित मौखिक सभ्य दृश्य सबै थाहा पाइहाल्नु। त्यसर्थ अहिले समयभन्दा अगाडि को बन्छ, कसो बन्छ, यस सम्बन्धमा अहिले हामी पार्टी एकताको सन्दर्भमा केही भनिरहेका छैनौँ, कुरा गरिरहेका छैनौँ। किनभने पार्टी एकता अहिले हामीले गरिरहेको यो अहिलेको सन्दर्भको, निर्वाचनको सन्दर्भको, निर्वाचनपछि आएको परिणामको सन्दर्भको, अब यस परिणामले माग गरेको नयाँ सरकार गठनको सन्दर्भको, यस प्रसङ्गमा गर्नुपर्ने कामहरूको सन्दर्भको, यति बेला हामी संरचनाहरू तयार गर्दैछौँ, सङ्घीय संसदको, प्रतिनिधि सभाको लगभग परिणाम अब आइसक्यो,
प्रदेश सभाको परिणाम आइसक्यो, समानुपातिकको परिणाम आइसक्यो। अब त्यो परिणाम एउटा कति भने अहिलेसम्म कुनै कुरा केही बिग्रियो भन्ने कुरा होइन। हामीले अलिकति सङ्केत गरेका छौँ हाम्रो वक्तव्यमा, त्यो के भने अहिलेसम्म त समानुपातिकको मतगणना हुँदै नै थियो, त्यस कारण कुनै ढिलो भयो केही भन्ने कुरा अथवा सरकारले बाधा व्यवधान पैदा गर्यो भन्ने कुरा होइन। तर हामी जे देखिरहेका छौँ ती कुराहरूतर्फ हाम्रो चाहिँ ध्यान हो। जे देखिरहेका छौँ हामी सरकारका अभिव्यक्ति, प्रधानमन्त्रीज्यूका अभिव्यक्ति, उहाँका गतिविधि, उहाँले गरिरहेको परामर्श नामका अनेक क्रियाकलापहरू, त्यतापट्टि हाम्रो ध्यान गयो। अहिलेसम्म परिणाम भर्खर आएको छ, त्यो परिणाम आएपछि सात दिनभित्र निर्वाचन आयोगले, सातै दिन पर्खिनुपर्ने होइन, तर ढिलो गर्दा सात दिनसम्म निर्वाचन आयोगले त्यसलाई राख्न सक्ने र सात दिनभित्र उसले पठाउनु पर्ने हो, कुनै समयमा पठाउँछ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ। त्यसमा कुनै त्यसमा केही समस्या छ जस्तो मलाई लाग्दैन। यसमा संवैधानिक रूपमा कुनै अस्पष्टता पनि छैन, व्यवहारिक रूपमा कुनै अस्पष्टता पनि छैन। र अर्को विभिन्न प्रकारका अस्पष्टता अपव्याख्या गर्न खोज्यो भने, अस्पष्टता सृजना गर्न खोज्यो भने अनेक ठाउँहरू निस्किन सक्छ, निकाल्न सकिन्छ त्यस्ता। तर एउटा के हेक्का राख्न पर्ने भने, मैले प्रधानमन्त्री छोडेका बेला नयाँ प्रधानमन्त्री बन्ने संवैधानिक व्यवस्था थिएन, नभएको हुनाले मैले मन्त्री परिषदबाट निर्णय गरेर बाधा अडचन फुकाउने, बाधा अड्काउ फुकाउने आदेश राष्ट्रपतिज्यूबाट जारी गराएर नयाँ प्रधानमन्त्री नियुक्तिको बाटो बनाएको थियो। र मैले के सम्झाउन चाहन्छु भने, ममाथि अविश्वासको प्रस्ताव आउँछ भन्दा नै, त्योभन्दा अगाडिदेखि म्याली सरकार भन्दै हल्ला चल्थ्यो। अविश्वासको प्रस्ताव आएपछि दैनन्दिन काम गर्ने कुराहरूमा पनि पाउँदैन सरकारले भन्ने कुरा आउँथ्यो। तर अहिले चाहिँ केयर टेकर, यो काम चलाउ सरकारले दूरगामी महत्त्वका निर्वाचनका क्रममा त्यसै गरौँ, दूरगामी महत्त्वका कामहरू गरिराखेको छ र नियुक्तिहरू गर्न खोज्छ। अहिलेको अवस्थामा त्यस्तो गर्नु यो संवैधानिक पनि हुँदैन, कानुनी पनि हुँदैन, राजनीतिक पनि हुँदैन, नैतिक पनि हुँदैन। त्यस कारण त्यस्ता कामहरू गर्नु हुँदैन भनेर हामीले भनेका छौँ, हाम्रो वक्तव्यमा पनि हामीले त्यो सङ्केत गरेका हौँ। अब अहिले हामीले यति बेला मुख्य रूपमा यो संयुक्त प्रेस भेटघाटबाट तमाम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्न खोजेको। हाम्रो साझा चुनाव घोषणापत्र, हाम्रा प्रतिबद्धता, हाम्रा उद्देश्यहरू जे छन् तिनीहरूलाई अनुमोदन मत प्रकट गरेर निर्वाचनको माध्यमबाट अनुमोदन गर्नुभएकोमा र अब अगाडि जानका लागि जनताले आफ्नो अभिमतद्वारा हामीलाई अधिकार दिएको, निर्वाचनको परिणामले देखाएको सन्दर्भमा हामीले धन्यवाद ज्ञापन गर्न खोजेका हौँ। र यस स्थितिसम्म निर्वाचनलाई ल्याउने, पुर्याउने निर्वाचन आयोग लगायत सरकारी संयन्त्रहरू, सुरक्षा निकायहरू, प्रशासनिक निकायहरू, सञ्चार माध्यम र अरू तमाम सबैलाई पनि हामीले हार्दिक धन्यवाद भन्न चाहेका हौँ। यसका दुईवटा पाटा छन्, एउटा निर्वाचन सम्पन्न गराउने कुरामा यस कुराको भूमिका, त्यसमा प्रकट भएको परिणामले हामीले विशेष धन्यवाद दिनुपर्ने जनतालाई, सबै क्षेत्रलाई, त्यो अर्को कुरा। अर्को कुरा चाहिँ निर्वाचनको परिणाम आइसकेपछिका अभिव्यक्ति र गतिविधिहरू लोकतन्त्रको स्वस्थ अभ्यासमा अवरोध पुग्ने गरी, व्यवधान उत्पन्न हुने गरी वा स्वस्थ प्रक्रियामा लोकतन्त्र अगाडि बढाउने कुरा, त्यसलाई मर्यादित ढङ्गले अगाडि बढाउने कुरामा व्यवधान हुने गरी सरकार पक्षका प्रधानमन्त्री लगायतका अभिव्यक्तिहरू आउनु
दुःखद कुरा हो, खेदजन्ने कुरा हो, यस्तो नहोस् भन्ने कुरा हामीले गर्न खोजेका कुरा यो अहिले यतापट्टि हामीले ध्यान दिएका हौँ। मेरो नाम मातृका पौडेल, म अनलाइन खबरडटकमबाट भन्दैछु। यो चाहिँ जस्तो एउटा चाहिँ जस्तो अहिले तपाईँले भने पनि जस्तो हामीले काङ्ग्रेसको नेताहरूसँग भर्खरै कुरा गरिरहेको छ, यो राष्ट्रिय सभाको गठन प्रक्रियाको बारेमा यो सहजै ढङ्गले सल्भ हुँदैन भन्ने कुरा उहाँहरूको छ। यसको विन विनको सिचुएसनको बारेमा के छ? अध्यक्ष प्रचण्डले हिजो प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो, तपाईँ यसलाई चाहिँ कसरी सेटल गर्दै हुनुहुन्छ? कहिलेसम्म यो त धेरै लम्बेला जस्तो छ। अर्को चाहिँ अध्यक्ष केपी शर्मा ओलीको व्यक्तित्व चाहिँ प्रो चाइनिज एन्टी इन्डियन भनेर पोर्ट्रेट गरिएको छ अन्तर्राष्ट्रिय मिडियाहरूमा, तपाईँ अन्तर्राष्ट्रिय कम्युनिटीलाई तपाईँहरूले कसरी त्यसलाई चाहिँ एड्रेस गर्नुहुन्छ कि तपाईँहरू चाहिँ यो त्यसो होइनौ भनेर? यो दुईवटा बारे कमरेडहरू र पत्रकार मित्रहरू, अघि केपीजीले सबै कुरा बताइसक्नु भएको छ, ती सबै कुरामा मेरो सहमति छ, त्यसलाई दोहोऱ्याइराख्नु पर्यो। एउटा कुरा उहाँले छुटाएको चाहिँ म दोहोऱ्याएर भन्न चाहन्छु, अध्यक्ष त हामी छँदैछौँ भन्नुभयो। उहाँले सोद्धाखेरि प्रधानमन्त्री पनि सोध्नु भएको थियो धमलाजीले, प्रधानमन्त्री हामी भइ नै सकेका छौँ, म त्यो कुरा चाहिँ दोहोऱ्याउन चाहन्छु। हामीलाई त्यसको लोभ छैन, फेरि हामी सजिलै प्रधानमन्त्री छोडेका मान्छेभित्र पनि पर्छौँ, त्यस कारण हाम्रो चिन्ता र चासो चाहिँ अब देशमा राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माण समृद्धि त्यो कसरी गर्ने भन्ने हाम्रो चासो हो। म यो कुरा प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा राष्ट्रिय सभाको बारेमा जो प्रश्न उठ्यो, पक्कै पनि हिजो मैले प्रधानमन्त्रीजीलाई पनि भेटेको थिएँ र प्रधानमन्त्रीजीसँग कुरा हुँदा राष्ट्रिय सभाको बारेमा पनि कुरा भएको थियो। हाम्रो संविधानको अहिलेको व्यवस्था अनुसार राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन गर्न चाहिँ खालि प्रदेश सभा र प्रतिनिधि सभाका सदस्यहरू मात्रै होइन, गाउँपालिका नगरपालिकाका सदस्यहरू समेत, र त्यसमा मतभार फरक फरक गर्ने कुरा पनि गरेको छ र एकल सङ्क्रमणीय भन्ने कुरा चाहिँ संविधानले गरेको छैन। त्यसकारण त्यहाँ समझदारी बनाएर पार्टीहरूको बिचमा छिटोभन्दा छिटो यो समाधान गर्नुपर्छ भन्ने बारेमा सरकारको मैले ध्यानाकर्षण गराएको थिएँ। र अरू कुनै त्यस्ता गम्भीर नियुक्तिहरू जस्तै गभर्नरको पनि कुरा चलेको थियो मिडियामा, त्यो बारेमा पनि मैले यो राजनीतिक दलहरूको बिचमा समझदारी नबनाइकन अहिलेको सरकारले गर्न खोज्यो भने निर्वाचन सम्पन्न गराएर सरकारले राम्रो काम गरेको सन्देश गएको छ, फेरि एक दुईवटा नियुक्तिले नराम्रो नहोस् भनेर मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराएको थिएँ र उहाँले अब प्रमुख दलहरूसँग समझदारी बनाएरै जान्छु भनेर मलाई भन्नुभएको थियो। म फेरि पनि सरकारको ध्यान आकर्षण केमा गर्न चाहन्छु भने उहाँले निर्वाचन सम्पन्न गराएर राम्रो काम गर्नुभएको छ, अब यो दुईवटा नियुक्तिमा लोभ गरेर फेरि त्यो सबै जस जति अपजसमा लैजानु हुँदैन भनेर म सरकारलाई सुझाव दिन चाहन्छु। अब यो प्रश्नलाई मैले बुझेको चाहिँ के हो भने यो कामचलाउ सरकार भइ नै सकेको छ। अवैधानिक भने त हामी निर्वाचनमा सहभागी नै नहुने कुरो हुन्थ्यो, वैधै सरकार हो। अब मैले भन्दा त हाम्रो पार्टी अहिले पनि सरकारमा सहभागी नै छ, त्यस कारण यो वैधानिकै हो। तर अहिले कामचलाउ भइसकेको, निर्वाचन परिणाम आइसकेको, निर्वाचनमा वाम गठबन्धनले अत्यधिक बहुमत प्राप्त गरिसकेको स्थितिमा सरकारले कुनै पनि सरुवा बढुवा नियुक्ति जस्ता कुरामा लोभ गर्न हुँदैन, त्यो गर्यो भने गल्ती हुन्छ भन्ने हाम्रो भनाइ छ। अब वाम गठबन्धन सरकार बन्ने भयो, यो देशबाट पुँजी पलायन हुन्छ, विदेशी लगानी आउँदैन, केन्द्रीकृत अर्थव्यवस्थातर्फ सरकार जान्छ भन्ने चाहिँ कुरा ल्याएर ठुलो अन्यल सृजना गर्न खोजिया छ, यसमा तपाईँहरू के भन्नुहुन्छ? नयाँ सरकारको आर्थिक नीति के हुन्छ? त्यहाँ
धन्यवाद पत्रकार साथीहरूलाई. अब यताबाट त्यसको त्यसको सम्बोधन हुन्छ. एकछिन एकछिन यहाँहरूलाई होइन, अस्तो त्यस्तो छैन. तपाईँ कसै पछि उसले गर्नु लाग्यो होला त्यस्तो. ल हाम्रो अब यताबाट यहाँ प्रश्नको सम्बोधन हुन्छ. धन्यवाद प्रश्न गर्दा साथीहरूलाई. अलिकति यो पत्रकार सम्मेलन भनेको मैले देश विदेशमा पनि यस्तै यस्तै देख्छु. यो कोही स्ट्यान्डमा राख्नुपर्ने क्यामेरा, कोही चाहिँ हातमा लिनुपर्ने, कोही के गर्नुपर्ने, यस्तै यस्तै अलिअलि भइहाल्ने. तर साथीहरूलाई परेको असुविधा हामीलाई राम्रो लागेको छैन. एकदम कसरी यसलाई सुविधायुक्त बनाउने त्यो आगामी दिनमा ध्यान दिनु पर्ला. अब कोही साथीहरू अलिक पछाडि पर्नुभएको छ, फराकिलो ठाउँ पनि अब हाम्रो नेपालमा कम कमै छन्, हल पनि कम कमै छन्, त्यस्तो छ. तर पनि आगामी दिनमा त्यसलाई ध्यान दिइन्छ. साथीहरूले जुन अलिकति जिज्ञासा राख्नुभएको छ नि, त्यसमा म केही केही विषयहरूमा अलिक संक्षिप्त रूपमा नै कुरा राख्न चाहन्छु. एउटा सरकार अहिले कसरी चल्दैछ भने, अहिले भर्खर एकजना चेलीले यहाँ प्रश्न गर्नुभयो, सपाट प्रश्न छ, सोझो ब्ल्याक एन्ड व्हाइट, सोझो यो वैधानिक हो कि अवैध. वैधानिक हो भने फुल फ्लेजेड यसले जे पनि गर्न पाउँछ. मानिलियौँ अत्यधिक बहुमत सहितको निर्वाचित अभिमत, जनताको अभिमत भएको संवैधानिक र कानुनी र जनमतको पृष्ठपोषण भएको सरकार, सरकार चलाउँ भनेर जनताले अभिमत दिएको सरकारले झैँ गर्न पाउँछ वैधानिक हो भने भन्ने अर्थ जाने गरी, अथवा अवैध हो भन्ने त पुरै भएन. यसरी वैध हो भन्ने नाममा वैधानिक सरकार भएपछि यो कुनै गैर कानुनी असंवैधानिक सरकार त होइन. त्यसो भएपछि यसले संविधान संविधान मिचे पनि हुन्छ भन्ने खालको चाहिँ, अथवा जे गरे पनि हुन्छ, यसका कुनै सीमा हुँदैनन्, लिमिट हुँदैन, अनलिमिटेड योसँग उत्तिकै अधिकार हुन्छ भने जस्तो त्यस्तो होइन. यो काम चलाउको पनि नितान्त काम चलाउ अवस्थामा पुगिसकेको, काम चलाउ त अगाडिदेखिको सरकार नै काम चलाउ हो, तर अहिले चाहिँ निर्वाचन सिद्धिएर परिणाम आइसकेपछि त अब खालि हस्तान्तरण गर्न सिलसिला भयो. यति बेला दुनियाँमा कहीँ पनि ठुला निर्णय, नियुक्ति, सरुवा बढुवा जस्ता कुराहरू, यस्ता कामहरू गरिँदैनन्, दूरगामी महत्त्वका कुनै पनि काम गरिँदैन. अब यहाँ चाहिँ यति बेला आएर हामीलाई थाहा छैन, सरकारले अध्यादेश पेस गरेपछि केही केही कानुन पढेका मान्छेहरूका कुरा यसो म सुन्ने गर्छु, सरकारले अध्यादेश भनेर राष्ट्रपति कहाँ दिएपछि त घोषणा गरिदिनुपर्छ. अब सरकारले जाँदा जाँदै यो राष्ट्रिय सभामा चाहिँ जसको जति भोट आए तापनि मौजुदा सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले नियुक्त गरे अनुसार सबै सदस्य नियुक्त गर्न पाउनुपर्छ भन्ने अध्यादेश जारी गर्न लानुभयो भने के हुने, त्यस्तो लानुभयो भने के हुने, के त्यही जारी गर्नुपर्छ, संविधान र कानुन अनुसार हुनुपर्छ कि पर्दैन, नैतिक मूल्य मान्यता अनुसार हुनुपर्छ कि पर्दैन, अथवा यो राष्ट्रिय महत्त्वको विषय हो भने पोलिटिकल पार्टीहरूसँग अरू पक्षहरूसँग
अब सरकार जसले बनाउँदैछ त्योसँग, जसलाई जनताले अभिमत दिएको छ त्योसँग परामर्श हुनुपर्छै पर्दैन। म यहाँहरू मार्फत के जानकारी गराउन चाहन्छु त्यसलाई नै भने, हामी अगाडिदेखि भनिरहेका छौँ, तपाईँहरूले पार्लियामेन्टमा पनि सुन्नुभयो होला, कतिवटा राष्ट्रिय सभा सम्बन्धी, प्रतिनिधि सभा सम्बन्धी, अरू सम्बन्धी कानुनहरू बाँकी रहँदा यी कानुन बाँकी छन् छिटो गरौँ, हामी अगाडिदेखि भनेका भनै छौँ, मसौदा ल्याउनु छलफल गरौँ पारित गरौँ भनेका भनै छौँ। सरकार त्यो नगर्ने, जुन प्रस्ताव सरकारले ल्यायो त्यस प्रस्तावमा हामीले सहमति जनायौँ, सरकार परिणाम हेरेपछि निर्वाचनका बिचमा खेल सुरु भइसकेपछि नियम परिवर्तन गर्ने, खेल सुरु भइसक्यो बल हान्न लाग्यो अनि किप्परले समाउन नसक्ने अवस्थामा बल हान्न नपाइने भन्ने पाइन्छ त्यस्तो? खेलको बिचमा नियम बनाउने, पहिले नै बनाउनु पर्दैन नियम, हामीले अगाडि बढाउने मतभार सम्बन्धी कुरा पछि आएर तयार गरियो, अरू कुरा पछि आएर तयार गरियो, खेलका नियमहरू बिचबिचमा खेल चलिसकेपछि परिवर्तन गरिँदैन, खेलका नियम पहिले निर्धारण हुन्छन् अनि खेल सुरु हुन्छ। कुनै पनि कुराको आचार संहिता पहिले तय हुन्छ अनि अगाडि बढाइन्छ, मान्छे हेरेपछि आचार संहिताका कुरा हुँदैन। अनि दूरगामी महत्त्वका भनेका के बुझिन्छ? अब के सांसद मनोनित गएको सरकारले गर्छ कि आउने सरकारले गर्छ? अब राजदूत नियुक्ति यो सरकारले, राजदूत नियुक्ति सरकारले गर्ने कि अब आउनेले गर्छ? खालि छैन होला, बेग्लै कुरा होला, छ भने कसले गर्ने? जाने बेलामा खाली भए जति ठाउँ आफ्नो मान्छे भरेर जाने हो र हस्तान्तरण गर्ने होइन, केही मोरालिटी हुन्छ कि हुँदैन राजनीतिमा? जनताको अभिमतको कदर हुन्छ कि हुँदैन राजनीतिमा? प्रश्न त्यो हो। अर्को कुरा, जे पा त्यही लगेर त्यो अध्यादेशका नाउँमा राष्ट्रपतिले जारी गर्नु हुँदैन त्यस्तो कुराहरू, प्रधानमन्त्रीले भन्नुभएको छ राष्ट्रपतिलाई असंवैधानिक काम गर्न दबाब नदियोस् भनेर। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले राष्ट्रपतिलाई असंवैधानिक काम गर्न दबाब दिनु हुँदैन। प्रधानमन्त्रीले असंवैधानिक काम गर्न राष्ट्रपतिलाई दबाब दिने, उक्साउने ती कामहरू गर्नु हुँदैन, मिल्दैन त्यो। र संविधानको रक्षक र पालकको हैसियतमा राष्ट्रपतिले संविधानको भावना अनुसार छ कि छैन भन्ने कुरा विचार गर्नुपर्छ। अब साथीहरूले राष्ट्रिय सभा गठनको कुरा गर्नुभएको छ, धारा 86 संविधानको धारा 86(2) राष्ट्रिय सभा गठन सम्बन्धी स्पष्ट व्यवस्था भन्छ। त्यसमा कसरी राष्ट्रिय सभाको गठन हुन्छ भन्दा, प्रदेशबाट 3 महिला, 1-1 दलित, 1-1 अपाङ्गता भएका व्यक्ति र अरू 3 गरेर 8 दरले 56 र 3 सरकारको सिफारिसमा, सरकारको सिफारिसमा भनेको यस्तो आउटगोइङ सरकारको सिफारिसमा होइन कि त्यो पनि संविधानमै लेख्नुपर्छ, त्यो त संविधानमै लेख्नुपर्ने विषय त होइन नि। अर्को सरकार बनेपछि त्यसको सिफारिसमा बरु सरकारले नेपाली कङ्ग्रेसले परामर्श गर्न सक्थ्यो, यस्तो यस्तो गरौँ भनेर सल्लाह गर्न सक्थ्यो, त्यो गरेको छैन। अब त्यसरी हुन्छ र त्यसको शपथ ग्रहण गरेपछि, त्यसको शपथ ग्रहण गरेपछि मात्रै बल्ल सांसद हुन्छन्, त्यो सभासद हुन्छ, अनि सभासदहरूले मात्रै प्रतिनिधि आफ्ना तर्फबाट इलेक्टोरल कलेजका मेम्बर शपथ ग्रहण गरेपछि हुन्छ। अहिले त्यो प्रोसेसका लागि त पहिले त यो परिणाम आउनु पर्यो, परिणाम पठाउनु पर्यो, परिणाम नै नआइकन, परिणाम नै नपठाइकन, समानुपातिकै नपठाइकन, समानुपातिक नपठाइकन तपाईँ प्रदेश सभाका सदस्यहरूको समानुपातिक बिना कसरी प्रदेश सभाका सदस्य नियुक्त गर्नुहुन्छ? प्रदेश सभाका सदस्य नै नियुक्त नभइकन शपथ ग्रहण कसरी हुन्छ?
शपथ ग्रहणै नभइकन तिनले इलेक्टोरल कलेजका सदस्यका हैसियतले राष्ट्रिय सभाका सदस्य छान्छन् गर्छ अरे। विद्वान मित्रहरूका मेरो प्रश्न छ नि, बिएल त पढेकै होला, लाइसेन्स लिएकै होला, अनि यति साह्रो पोलिटिक्सको नाङ्गो हुर्कालाई असंवैधानिक र वैध जान्ने हिसाबले गर्ने बन्ने बाटै ब्लक गरेर अनि बन भन्ने यो मिल्ने कुरा चाहिँ होइन। अब हाम्रो अभ्यासले र दुनियाँको प्रचलनले जहाँसुकै पनि सरकार गठन भएपछि अनि राष्ट्रिय सभा गठन जहाँ सुकेको पनि हाम्रो अभ्यास पनि त्यही छ, पहिलेको अभ्यास पनि त्यही छ, पहिले पनि त्यही भएको। अब प्रतिनिधि सभाको काम हो सरकार गठन गर्ने, सरकार परिवर्तन गर्ने, यो इन्डिपेन्डेन्ट काम हो, यसमा अरू कसैको कुनै प्रकारको केही हुँदैन। प्रतिनिधि सभाले संविधानको धारा 76 हेर्नुभयो भने साथीहरूलाई स्पष्ट हुनेछ कि सरकार गठन प्रतिनिधि सभामा बहुमत त्यसमा 76(1), (2), (3), (2)-देखि हामी 1, 2, 3, 4, 5, 6 यो सबै सरकार गठन सम्बन्धी संविधानको धारा 76 उपधारा 1, 2, 3, 4, 5, 6 यी सबै साथ सबै चाहिँ सरकार गठन सम्बन्धी छन् र ती गठन भएका सरकारले कहिलेसम्ममा कसरी अनुमोदन लिनुपर्छ। कुनै दलको बहुमत प्राप्त भएमा बहुमत प्राप्त सदस्य स्वतः त्यो राष्ट्रपतिले बोलाउनुपर्छ, बहुमत प्राप्त भएपछि उसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। अनि त्यसमा राष्ट्रिय सभा आयो कहाँबाट, फेरि राष्ट्रिय सभाको सन्दर्भ कताबाट आयो? बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ, संविधानले राष्ट्रपतिलाई बोलाएर उसलाई नियुक्त गर भन्छ। अनि नियुक्त गर्ने अब उता राष्ट्रिय सभाको अन्तको कुरो देखाएर प्रदेश सभाको कुरो देखाउने, प्रदेश सभा यस्तो उस्तो भनेर भन्ने, यहाँ प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि को कुरा हो। अब प्रतिनिधि सभाको सरकारको विषय अर्को के छ भने एउटा भ्रमपूर्ण प्रचार चाहिँ नै हुने गरेको छ। राष्ट्रिय सभा समेतको 1/3 महिला पुगेन भने भन्ने, राष्ट्रिय सभामा 1/3 महिला नपुग्ने कुनै सम्भावना छैन, किनभने 37.2% त अनिवार्य रूपमा पुग्छ, यसकारण कि 37.2%का लागि त 3 महिला र राष्ट्रपतिले मनोनित गर्ने 3 मध्ये 1 महिला हुनै पर्ने गर्दा 7 प्रदेशबाट 21 तर राष्ट्रपतिले मनोनित गर्ने 3 मध्ये 1 गर्दा 22 महिला अनिवार्य हुन्छ, त्यो 59.2% त न्यूनतम त्यति हुन्छ। यदि अरू महिला परेन भने, अरू पर्दैन भन्ने त छैन, अरू पनि पर्न सक्छ, न्यूनतम त्यति हुन्छ। र त्यो व्यवस्था प्रतिनिधि सभाको सहुलियतको लागि के राखियो भने प्रतिनिधि सभामा पहिले उम्मेदवार कम भए महिला तर सधैँ कम हुन्छ भन्ने त अनुमान गर्दैन नि संविधानले। यदि महिला उठाएर पुगेन भने, 1/3 पुगेन भने र राष्ट्रिय सभाको प्रतिशत पनि मिलाउँदा, किन सङ्घीय संसद भनेको 2 हाउस हुन्छ, राष्ट्रिय सभामा बढी सङ्ख्या हुन्छ, 1/3 भन्दा बढी हुन्छ, त्यो समेत मिलान गर्दा पनि सङ्घीय संसदमा यदि 1/3 महिलाको उपस्थिति भएन भने समानुपातिकबाट कुरा गर्नुपर्छ प्रतिनिधि सभामा भन्ने कुरा हो। तर राष्ट्रिय सभामा पुगेन भने प्रतिनिधि सभाले पठाउँछ र समानुपातिकबाट पठाउँछ र राष्ट्रिय सभामा, राष्ट्रिय सभामा पठाउने त कुनै अन्तको बाटै छैन, राष्ट्रिय सभा निर्वाचनको आफ्नो विधि छ, आफ्नो प्रक्रिया छ, त्यसबाहेक अन्यत्रबाट पठाउनै मिल्दैन। तसर्थ एउटा के भ्रमपूर्ण प्रचारको म खण्डन गर्न चाहन्छु, त्यो भ्रममा नपर्न आग्रह गर्न चाहन्छु भने राष्ट्रिय सभाको गठन विधि छुट्टै छ, संविधानको छुट्टै धारा र गठन विधि गठन प्रक्रिया छुट्टै छ र त्यस अन्तर्गत प्रतिनिधि सभाको त्यसमा योगदान हुँदैन। राष्ट्रिय सभामा कुनै सङ्ख्या पुगेन कथम कदाचित भने राष्ट्रिय सभाको आफ्नै विधि हुन्छ, प्रतिनिधि सभाले कम्पेन्सेट गर्न सक्दैन, प्रतिनिधि सभाले
लगेर सङ्ख्या पुरा गरिदिन सक्दैन। राष्ट्रिय सभामा छुट्टै एक तिहाई हुनुपर्छ, त्यसको व्यवस्था आफ्नै छ। र राष्ट्रिय सभामा एक तिहाई महिलाको सङ्ख्या पुग्छ कि पुग्दैन भन्ने प्रश्नै होइन, किनभने त्योभन्दा बढी न्यूनतम पनि बढी पुग्ने प्रावधानको सुनिश्चितता छ। त्यो एक ठाउँमा किन उल्लेख गरियो राष्ट्रिय सभा समेतको भन्ने अघि नै मैले भने, त्यो यसकारण उल्लेख गरियो कि प्रतिनिधि सभालाई अनुकूलताका लागि केही ठाउँमा यदि एकजना दुईजनाको कुरा परेर महिलाको सङ्ख्या त्यहाँ पुगेन, एक तिहाई पुगेन भने त्यस्तो अवस्थामा राष्ट्रिय सभाको मिलाउँदा पुग्छ भने पुरुष राख्न सक्छ। अब अवस्था त्यो, यदि त्यति गर्दाखेरि पनि पुगेन भने कम्पेन्सेट गर्नुपर्छ भन्ने कुरा त्यसले दिएको सहुलियत त्यो। यसर्थ प्रधानमन्त्री वा सरकार गठनको कुरा प्रतिनिधि सभाको बिजनेस हो, स्वतन्त्र बिजनेस हो। प्रतिनिधि सभाले सरकार गठन गर्ने हो, यसको राष्ट्रिय सभासँग, प्रदेश सभासँग, इलेक्टोरल कलेजसँग, अरूतिर अरूका मतदाता वा अरू इलेक्टोरल कलेज वा अरू कन्स्टिचुएन्सीसँग यसको सरकार छैन। सरकार गठनको कुरा प्रतिनिधि सभाको कुरा हो। प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता, त्यो छैन कसैको बहुमत आएन भने दुई वा दुईभन्दा बढी दलको संविधानको धारा 76(2) दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त सदस्य। अर्को त्यो पनि भएन भने एक महिनाभित्र ठुलो दलको, त्यो पनि भएन भने फेरि फर्केर दुई अनुसारकै कुनै दलले म पुर्याउँछु भन्ने आधार देखाएमा त्यस आधारमा राष्ट्रपति नियुक्त गर्न सक्ने, तर एक महिनाभित्र बहुमत प्राप्त बाहेक अरू सबैले एक महिनाभित्र विश्वासको मत संसदबाट लिनुपर्ने क्लियर कट व्यवस्था यो हो। यस बाहेकका अरू प्रकारका कोसिसहरू बेकार हुन्। अघि साथीहरूले अलिकति उठाउनु भएको थियो नेपाली कङ्ग्रेस अलिकति टफ एटिट्युडमा देखिन्छ भन्ने, संविधानभन्दा माथि टफ एटिट्युडको केही अर्थ छैन। इमोरल एटिट्युड नलिन म सबैलाई आग्रह गर्न चाहन्छु, त्यसले बचे खुसीको साथलाई पनि बिगार्छ। र यस्ता बेला यस्ता परिस्थितिहरूमा अलिकति लचिलापन र सहज ढङ्गले लोकतान्त्रिक अभ्यासलाई सबल बनाउने गरी र स्थापित गर्ने गरी नै हामी जानुपर्छ। मैले आफ्नो तर्फबाट त्यही गरेको छु, उहाँले आफ्नो तर्फबाट त्यही गर्नुभएको छ हिजो सरकार छोड्ने बेला, र बखेडा निकाल्ने, अप्ठ्यारो पार्ने, म राजीनामा गर्दै गर्दिनँ, म छोड्दै छोड्दिनँ भन्ने अलिकति शोभा दिँदैन कि। फेरि उहाँ त पटक पटक छोड्ने बानी परेकै मान्छे हो, छोड्न त नयाँ कुरो जस्तो पनि लाग्दैन मलाई, कसरी छोड्नु जस्तो पहिले पनि छोड्नु भएको। अब हामीहरूलाई पनि अभ्यासै छ, उहाँ पनि छोड्ने अभ्यासै भएको मान्छे हुँ, छोड्न त केही जस्तो हुँदैन। हामी सबैले राजीनामै गरे, शेरबहादुरजीले राजीनामा गर्नु पऱ्यो कि परेन अहिलेसम्म मलाई थाहा छैन। अब अर्को के सोध्नुभएको थियो एउटा, ए परराष्ट्र सम्बन्धमा साथीहरूले सोध्नुभएको थियो, खास गरी यहाँ परराष्ट्र परराष्ट्रभन्दा भारतको विषयमा चर्चा गरिया हो, शब्द परराष्ट्र भनिए पनि अरू परराष्ट्रको कुरा होइन कि भारतको कुरा गरियो। भारतले आधिकारिक रूपमा के स्टेटमेन्ट दिएको छ साथीहरूले नै छापेका कुराहरू हामी पढिराखेका छौँ। हामी पहिलेको जनादेशलाई कदर गर्दछौँ, अहिले जसरी बहुमत ल्याएको छ यसले स्थिरता स्थायित्व दिने हामीले विश्वास गरेका छौँ, यसप्रति हामी खुसी व्यक्त गर्दछौँ र नयाँ सरकारसँग मिलेर काम गर्न आतुर छौँ। अनि यो कथा बुन्नेहरूका कथाका पछाडि कुद्ने किन, यहाँबाट हामी भनिराखेका छौँ, यहाँ फ्रन्ट उसमा बसेर भनिराखेका छौँ, यस वक्तव्यमा पनि छ, हाम्रो आजको वक्तव्यमा पनि छ, यो छ
यो नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्दै हामी सबै मित्र राष्ट्र विशेषत छिमेकी देशहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सुमधुर सम्बन्ध कायम गर्न कटिबद्ध छ। हामी यो भनिरहेका छौँ अनि हामी यो भनिरहेका छौँ हाम्रो साझा घोषणा पत्रले के भन्छ। हामीले त्यसमा हाम्रो परराष्ट्र नीति, हाम्रो लोकतन्त्र सम्बन्धी, राष्ट्रियता सम्बन्धी, हाम्रो सामाजिक नीति सम्बन्धी, राजनीति सम्बन्धी, हाम्रो अर्थतन्त्र सम्बन्धी, हाम्रो स्थायित्व स्थिरता सम्बन्धी अथवा हाम्रा विकास सम्बन्धी अवधारणाहरू स्पष्ट रूपमा आएका छन्। अनि पुजी पलायन हुन्छ के हुन्छ म साथीहरूलाई भन्न चाहन्छु, 3 महिनाको अवधिभित्र हेर्नुहोस् तपाईँले फिल गर्नुहुनेछ यो सबै बकवासको कुनै आधार रहन्छ वा याद कुराहरू रहेछन् यो सबै देख्नुभएको छ। यसको जवाब त भारतले दिइसक्यो। तपाईँहरूले जुन प्रश्न गर्नुभएको छ त्यसको जवाब त आज प्रश्न गर्दै हुनुहुन्छ, अस्तिकै दिन जवाब आइसक्यो। अनि त्यसमाथि अरू धेरै के भनिरहनु भयो, हाम्रा नीतिहरू त हामीले साझा घोषणामा जारी गरेका छौँ त्यस कारण सबै कुरा त स्पष्ट छ। अब भ्रम फिजाउन सकिन्छ कि अन्यल खडा गर्न सकिन्छ कि यो वास्तवमा देशकै विरुद्धको एउटा दुश्मनीपूर्ण प्रचार हो। देशमा उद्योगहरू स्थापना नहोस्, वैदेशिक लगानी ग्रसित होस् नहोस् अनि सेयर बजार अस्तव्यस्त होस् डाङ्गाडोर होस् यस्तो चिताउनु यो देशको निम्ति हितकर होइन। पुँजी प्रकट हुन नपाओस्, पुँजी परिचालन नहोस् यस्तो देशकै विकासका निम्ति बाधक कुरा होइन। यस्तो कुरा सोच्न हुन्छ कसैले, तर आफूलाई सोकल बुद्धिजीवी ठान्नेहरू र ढिकै मूर्धन्य भन्नेहरू सारा स्वार्थका लागि आफ्नो तुच्छ अहमका लागि यस्ता प्रकारका देशलाई दुर्गामी रूपमा नोक्सान पार्ने खालका विषहरू छर्ने काम गरिरहेका छन् जो निराधार छ। म साथीहरूलाई ढुक्क र आश्वस्त पार्न चाहन्छु। अवश्य त्यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्ष द्वै श्रद्धे नेताहरू र यहाँ उपस्थित सबै श्रद्धे नेतागण, पत्रकार साथीहरू र यो पत्रकार सम्मेलनमा उपस्थित अन्य राजनीतिक नेता र कार्यकर्ता मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक नेताहरूको तर्फबाट, प्रमुख नेताहरूको तर्फबाट, हामी सबैको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र बाहिर पत्रकार साथीहरूको लागि चियापानको व्यवस्था छ, यहाँहरूले त्यसमा सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूको मेलमा हाम्रो यो संयुक्त वक्तव्य आउनेछ, यहाँहरूलाई त्यो उपलब्ध गराइनेछ। र यो पत्रकार सम्मेलनमा पत्रकार साथीहरूले अलिकति सङ्ख्या अनुसार यसको अलि कुनै असुविधा भएको छ भने तर अन्यथा दिदी मैले छैन भनेर यहाँहरूसँग म अनुरोध गर्दै उहाँ सत्य नेताहरू अध्यक्ष दुवैको अनुमतिबाट यो पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।